माननीय श्री भीम प्रसाद आचार्य सम्मान्य सभामुख महोदय अस्तिको दिन माननीय अर्थमन्त्रीज्यूले हाम्रो यो विनियोजन विधेयक 2080 को सिद्धान्त र प्राथमिकता यहाँ प्रस्तुत गर्नुभएको छ हामीले धेरै पटक हरेक वर्ष सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्दै आएका छौँ छलफल गर्दै आएका छौँ र यो सिद्धान्त र प्राथमिकता पनि त्यही अघिल्लो वर्षहरूका सिद्धान्त र प्राथमिकताको कपी पेस्ट जस्तै छ कपी पेस्ट चाहिँ नभनौँ त्यसलाई अलि सिङ्गार पटार गरेर लाली पाउडर घसेर उहाँले यहाँ प्रस्तुत गर्नुभएको छ अब उहाँको यहाँ प्रस्तुत गरिरहँदा यो अहिलेको अप्ठ्यारो आर्थिक अवस्थालाई बदल्न सकिन्छ भन्ने त्यति धेरै आत्मविश्वास पनि मैले देखिनँ उहाँको बडी ल्याङ्ग्वेजले र दृढता पनि थिएन अब यसले गर्दा यो जोगी भएपछि शङ्ख फुक्नै पर्ने भिक्षु भएपछि माने घुमाउनै पर्ने त्यस्तै अर्थमन्त्री भएपछि एउटा सिद्धान्त र प्राथमिकता ल्याउनै पर्ने बाध्यताको कारणले ल्याएको जस्तो मलाई लाग्यो यसमा यो कर्मकाण्डी छ धर्म निर्वाह गर्नको लागि परम्परावादी ढङ्गले ल्याइएको छ अहिलेको सङ्कटलाई सम्बोधन गर्ने त्यसमा मुनि कुनै कुरो देखिनँ मैले त्यसलाई तिन पटक दोहोऱ्याएर पढेँ यसका सिद्धान्त के हुन् त यसले मुलुकलाई कता लान्छ यो नीति र कार्यक्रम लागू भइसकेपछि आगामी वर्ष देशको अर्थव्यवस्थाको अवस्था विकासको अवस्था न्यायपूर्ण समाज निर्माणको अवस्था कहाँ पुग्छ केही कुरा उल्लेख छैन डिरेक्सन छैन न यसले सिद्धान्त बनाउन सकेको छ र प्राथमिकतामा पनि उहाँ अल्मलिनुभएको मलाई लाग्यो काहीँ के हो कि जस्तो काहीँ के हो कि जस्तो र यसरी प्राथमिकतामा नि अल्मलिएको र सिद्धान्त स्पष्ट नभएको डिरेक्सन र गन्तव्य नभएको यो सिद्धान्त र प्राथमिकता भन्ने दस्तावेजमा हामी अहिले छलफल गर्दैछौँ यसले न समस्याको राम्रो पहिचानै गर्न सकेका छ हामीले विगत केही वर्षदेखि दुई वर्षदेखि जुन गलत आर्थिक नीति अपनाउँदै आयौँ त्यसले उत्पन्न गरेको सङ्कटलाई लगेर युक्रेन युद्धमा हामीले जिम्मा लगाएका छौँ युक्रेन युद्धले युरोपमा समस्या ल्यायो होला तर हामी कहाँ 10-15% बढी समस्या त्यसले ल्याउँदैन अनि आफ्नो कमजोरी अर्कोको जिम्मामा लगाएर हामी पानी माथिको ओबानो भएर तपाईँ हामीले देशका समस्या समाधान गर्न सक्दैनौँ अहिलेका गम्भीर आर्थिक समस्या समाधान गर्न सक्दैनौँ त्यसले गर्दाखेरि यसले जुन यो अकर्मण्यतालाई हामीले महसुस गरेर चिनेर त्यसलाई फेर्नुपर्छ मूलभूत रूपले सर्जरी नै गर्नुपर्छ अब यस कारणले गर्दाखेरि यो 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 चिजको पछाडि केही राजनीतिक कारणहरू पनि छन् यहाँ मुलुकको चाहिँ आत्मविश्वास निजी क्षेत्रको आत्मविश्वास कमजोर भएको छ किनभने छ महिनासम्म हामीले सरकार पूर्ण गर्न सकेका छैनौँ प्रदेशका सशस्त्र सरकारहरू अस्थिर छन् यो प्रधान न्यायाधीश हामीले तोक्न सकेका छैनौँ न्यायपालिका रिक्त छन् यो संवैधानिक अङ्गहरू रिक्त छन् सिङ्गो राष्ट्र लङ्गडो जस्तो छ जसले गर्दाखेरि यो जनताको आत्मविश्वास कमजोर हुँदै गएको निराशा बढ्दै गएको र त्यसले गर्दा लगानी र अन्य वातावरण असाध्य कमजोर अविश्वसनीय भइरहेको अवस्था छ यसलाई फेर्नु पर्यो र त्यसैले यो बजेटको भन्नुहोस् नीति कार्यक्रमको भन्नुहोस् प्राथमिकताको एक नम्बरमा म यो अहिलेको राजनीतिक अवस्था जुन मैले अहिले उल्लेख गरेँ त्यसको परिवर्तन जरुरी छ एक नम्बर प्राथमिकता यो नभइकन अरू चिज अगाडि जान सक्दैन किन पोलिटिक्सले सम्पूर्ण चिजको लिड गर्ने हो
जब यो नै लथालिङ्ग छ जब राज्य अपाङ्ग जस्तो छ त्यस्तो राज्यले चाहिँ के भने यो अर्थव्यवस्था ड्राइभ गर्न सक्दैन त्यसैले यसलाई करेक्सन गर्नुपर्छ दोस्रोमा यो चाहिँ सुशासन र डेलिभरी गुड गभर्नेन्स र डेलिभरी जरुरी छ अहिले गुड गभर्नेन्स नभएको हुनाले यो अनेकौँ समस्याहरू लगानीका समस्या उत्पादनका समस्याहरू भ्रष्टाचारका समस्या लगायत तमाम जे जति हामी समस्या यहाँ उल्लेख गरिरहेका छौँ या बहस गरिरहेका छौँ वास्तवमा यो सुशासनका समस्याहरू हामीसित छन् हरेक ठाउँमा घुसखोरी छ यो चिजलाई परिवर्तन गरौँ भने तिन महिनाभित्रमा यहाँले सम्पूर्ण सेवा क्षेत्रलाई अनलाइन डिजिटल गर्नुहोस् यो प्राथमिकतामा आउनु पर्यो जसले आर्थिक क्षेत्रमा उल्लेखनीय परिवर्तन ल्याउन सक्छ घुसखोरीको अन्त्य गर्छ यो अल ढिला सुस्तीको अन्त्य गर्छ यो आवश्यक छ कानुनहरू परिमार्जन गरेर ल्याउनु पर्यो कानुनहरू एक आपसमा बाजिएका छन् दसवटा झन्झटीय कुराहरू छन् त्यो परिमार्जन तिन महिनाभित्र गर्छु भन्नु पर्यो किनभने लर्खराएर हिँड्ने हामीसित सुविधा अहिले छैन हामी चाहिँ के भन्दाखेरि सुपर फास्ट सोनिक जेट जस्तो गरेर कुद्नुपर्ने अवस्था छ यस हिसाबले त्यो प्राथमिकतामा अर्को दोस्रो नम्बरमा राख्नुहोस् तेस्रो नम्बरमा उत्पादन वृद्धि त्यसमा कृषि उत्पादन कृषिमा अरूहरूले धेरै कुरा भन्नुभयो म त्यसलाई दोहोऱ्याउन चाहन्न मैले गम्भीर रूपले देखेका दुईवटा चिजहरू छन् एउटा हाम्रो रैथाने बिउ समाप्त हुँदै गएको छ र मल्टिनेसनलहरूले खरबौँको यो अरबौँ होइन खरबौँको बिउहरू बाध्यताका साथ हामीलाई भिराइरहेका छन् त्यसको विकल्प दिनुहोस् बिउ उत्पादन यसमा जोड लगाउनु पर्यो खरबौँ अरबको मात्रै सवाल छैन यहाँ खरबका कुराहरू आउँछन् त्यो हाम्रो पैसा जोगिन्छ अनि मल कारखाना अनुसन्धान अगाडि बढाउने अहिले फलफुल पाहाडमा लगाएको छ सबै फलफुलमा चाहिँ तपाईँको क्यान्सर लागेको छ के रोग हो भन्ने पत्ता लाग्दैन नेपालमा औषधि उपचार के हो भन्ने हामीसित यहाँ अनुसन्धान छैन अनुसन्धान निकायहरू खण्डहरू जस्ता भूतघर जस्ता भएका छन् त्यहाँ डाक्टर छैन दरबन्दी छैन बजेट छैन या त्यहाँ चाहिँ काम गर्ने स्थिति छैन अनि कसरी कृषि उत्पादन हुन्छ खाली चाहिँ के भन्दाखेरि तपाईँको त्यस पछाडि उत्पादन वृद्धि अब यसमा यो अब समय झन्डै झन्डै दिन लागिसक्यो थुप्रो कुरा भन्नु थियो अर्को औद्योगिक उत्पादन र यसित पर्यटन त्यस पछाडि सेवा क्षेत्रको विकास रोजगारीको अभिवृद्धि यो कृषिको विकासको लागि सडक चाहिन्छ बिजुली चाहिन्छ पूर्वाधारमा लगानी घटाउनु मिल्दैन बरु त्यसलाई इफेक्टिभ बनाउनुपर्छ अनुत्पादन खर्चमा लगानी घटाउने हो स्वास्थ्यमा घटाउन मिल्दैन शिक्षामा घटाउन मिल्दैन समय सकियो त्यो स्वस्थ जनसङ्ख्या क्यारे नभइकन चाहिँ के भने हामी उत्पादन वृद्धि गर्न सक्दैनौँ देशको विकास गर्न सक्दैनौँ त्यस कारणले गर्दाखेरि यो सबै चिजहरूको विकास गरेर यो प्राथमिकरण गर्नु पर्यो यी सब चिजहरू शिक्षा स्वास्थ्य रोजगार प्रवर्धन पर्यटन कृषि लगायतका चिज सेवा क्षेत्र लगायतका चिजहरू शिक्षा आज चाहिँ के भने हरेक ब्याचलरमा लगभग 80% सहरका ब्याचलर पढ्ने विद्यार्थीहरू विदेश ट्राई गरिरहेका छन् त्यसलाई बदल्नु पर्यो देशभित्रै त्यो स्थिति निम्त्याउनु पर्यो त्यो गर्नको निम्ति प्राथमिक हाम्रो बजेट नीति कार्यक्रममा सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज